पार्टी भित्र जो जोश जागर भएका नेताहरू छन्, युवा नेताहरू छन्, जोश जागर छ, तर कर्मचारीमा काम गर्न आफ्नो बनाउनका निम्ति रसिद चाहियो कि पैसा चाहियो? रसिद र पैसा भएन भने राम्रो मान्छेले ठाउँ पाएन, दासहरूको भर्ती हुने भयो। पार्टीमा जाऊ, गुट उपगुट छ, गुट र उपगुटमा जो चाकरी गर्छ उही नेता भयो फेरि। त्यस कारण जब हामीले त्यो सिलेक्सन गर्छौँ, स्किललाई सिलेक्सन गर्दैनौँ, पर्फर्म कसरी देखाउन सक्छ यो कुरा हामीले गर्नु, तब पो समाज ट्रान्सफर्म हुन्छ, तब पो हामीले विश्वसित प्रतिस्पर्धा गर्न सक्छौँ। के पायो मेरो देशले, के पायो मेरो जनताले, के पायो? मैले पाउँदै पाएन भनेको होइन, मेडिकल साइन्समा, औषधि उपचारमा विश्वमा सबैभन्दा सस्तो उपचार नेपालमा हुन्छ, राम्रा डक्टरहरू पनि छन्, तर नेपालमा किन बस्दैन त, किन बस्दैन? किन हाम्रो पुरानो विश्वविद्यालय किन चल्दैन? किन तालिबन्दी हुन्छ? संसारको सबैभन्दा टप विश्वविद्यालय हुन्छ अहिले नेपाल, मेडिकल साइन्समा हब बन्न सक्छ, टेलिमेडिसिन, टेली एजुकेसनमा नेपाल हब बन्न सक्छ नेपाल क्लाइमेटको कारणले, तर किन बन्दैन? किन हाम्रा नेताहरू मिटिङ बस्नुहुन्छ नि, शेरबहादुरजी बस्नुहुन्छ, केपी ओलीजी बस्नुहुन्छ, प्रचण्डजी बस्नुहुन्छ, बेला बेलामा मिटिङ बस्नुहुन्छ नि, चाहे व्यक्तिको नियुक्तिका निम्ति होस् वा कुनै कामका निम्ति होस्, हामीले थाहा नपाएका कामका निम्ति बस्नुहुन्छ, तर उहाँहरूले राष्ट्रिय एजेन्डा किन बनाउनुहुन्न? मुलुकको निम्ति किन बनाउनुहुन्न? उहाँहरू बस्ने पनि कुरा पनि गर्ने, तर मुलुकको राष्ट्रिय एजेन्डा किन नबनाउने? विश्वमा राष्ट्रिय एजेन्डा भन्छ, तर मुलुकमा राष्ट्रिय एजेन्डा किन बन्दैन? चाहे कङ्ग्रेसको सरकार बनोस्, चाहे कम्युनिस्टहरूको सरकार बनोस्, त्यो एजेन्डा अनुसार काम गर्नुपर्छ। पहिला मुलुकलाई गरिबीबाट निर्मूल गर्नुपर्छ भन्ने एजेन्डा किन बन्दैन? यो प्रश्न हामीले सोध्ने कि नसोध्ने तपाईँहरूले? र आफ्नो ज्यानको आहुति दिनुभयो ती सबै शहीदहरूपट्टि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। गजबको संयोग छ, हिजो बिपी जयन्ती, आज पुष्पलाल जयन्ती, गजबको इतिहासले गजबको संयोग मिलाएको छ। ती दुवै आदर्श छ, जुन आदर्शलाई हामीले भौतिक शरीरको अन्त तर विचार चिन्तनबाट जीवित रूपमा लिन्छौँ, ती महान नेताहरू आदरणीय पुष्पलालजी, आदरणीय बिपी कोइरालापट्टि पनि हार्दिक सम्मानका साथ श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी पनि निरन्तर उहाँहरूका प्रेरणाले कहिले कङ्ग्रेस कम्युनिस्ट फरक फरक, कहिले झगडा, कहिले द्वन्द, कहिले गाली गलौज र कहिले समन्वय, हामी गर्दा गर्दै हामी यो अवस्थामा आएका छौँ। हामीले मुलुकलाई रूपान्तरण गर्न, विकास गर्न, समृद्धि गर्न न आएका हौँ, तर हामीले जुन उद्देश्य, जुन लक्ष्य नेताहरूले बोकेका थिए, पुष्पलालजीले बोक्नु भएको थियो, त्यो लक्ष्यमा हामी छौँ कि छैनौँ आज समीक्षा गर्ने दिन हो। पुष्पलालजी यति महान नेता हुनुहुन्थ्यो, मैले तपाईँलाई राख्न चाहन्छु, पुष्पलालजी नेपाली काङ्ग्रेसको कार्यालयको सचिव हुनुहुन्थ्यो, त्यो बेला उहाँको जोस, उहाँको जाँगर, उहाँको विद्रोह यति ठुलो थियो, मैले छुट्टै पार्टी गठन गर्नुपर्छ, म फरक तरिकाले जानुपर्छ, संसारका मजदुरहरू उनीहरूको मैले भारी बोक्नुपर्छ, नेपालका किसानहरूको मजदुरहरूको भारी बोक्नुपर्छ भन्ने उहाँलाई लाग्यो, र नेपाल कम्युनिस्ट पार्टी उहाँले बनाउनु भयो। त्यति मात्र होइन, उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनको निम्ति हामी सबैसँगै जानुपर्छ, नेपाली कङ्ग्रेससित हामी सँगै जानुपर्छ, तब मात्रै हामीले मुलुकलाई प्रजातान्त्रिक प्रक्रियामा अगाडि बढाउन सक्छौँ, स्वतन्त्र बनाउन सक्छौँ भन्ने अभियानमा पनि उहाँ लाग्नुभयो। त्यसै कारणले गर्दा उहाँ गद्दार पनि हुनुभयो। आनन्दीजीले भन्नुभयो, यति धेरै किताबहरू लेखिए पुष्पलाल गद्दार भनेर, वास्तविक भन्नुहुन्छ भने माले पार्टीको स्थापना पुष्पलालजीको विरुद्धमा गठन भएको जस्तो मलाई लाग्छ, मेरो गल्ती नभएको भए गल्ती भए जस्तो लाग्छ। त्यति मात्र होइन,
यसको महार मनमोहनजीले पनि खेप्नु भएको छ। म आदरणीय मञ्चमा बस्नुभएका नेतागणलाई सानो कुरा सुनाउन चाहे। मनमोहनजी बहुदलको प्रचारका निम्ति पाल्पा पुग्नुभएको थियो, पाल्पामा कार्यक्रम थियो। मनमोहनजीलाई लखेटेर मैले सिद्धार्थ होटेल थियो त्यति बेला, म सिद्धार्थ होटेलमा गएर मनमोहन अधिकारीजीलाई लुकाएर राखेको पनि छु। हामीले बलक बेर बेला बेलामा चाहे आन्दोलनमा होस् चाहे सरकार प्रति पछिका राष्ट्र निर्माण वा विकासका क्रममा हामीले बाटो बिराएका छौँ, हामी बाटो बिराएका छौँ। नेता बन्न भन्न सजिलो हुन्छ तर सत्तामा गइसकेपछि नेता बन्न गाह्रो हुँदो रहेछ। भियतनामको हचिमिन यति ठुलो नेता हुनु थियो, पुष्पलालजी त सत्तामा जान पाउनु भएन, जसको लास पनि हामीले नेपालमा ल्याउन पाएनौँ नि, कति ठुलो पीडा होला। जसको खान नभएर चिउरामा सोडा राखेर खाँदाखेरि उहाँ बिरामी हुनुभयो, जसको कारणले दिल्लीमा उहाँको मृत्यु भयो हस्पिटलमा भन्ने पनि छ नि। गरिबी केले गर्दा, आर्थिक अवस्थाले गर्दा त्यो अवस्थामा पनि छ, तर त्यो अनुसार हामी छौँ कि छैनौँ भन्दा हामीले हो ची मिनलाई मैले सम्झिँदा, हो ची मिन यति धेरै पपुलर थिए, प्रख्यात थिए, उनले भियतनामलाई स्वतन्त्र बनाए र भियतनामी जनताहरू अब हो ची मिनको शपथ ग्रहण हेर्नका निम्ति लाम लाएर सडकमा आए कि हो ची मिन कसरी शपथ ग्रहण गर्न आउँछ। टुई टुई र टाई टुई, अगाडि प्रहरी पछाडि प्रहरी, नयाँ नयाँ गाडीमा हो ची मिन आउँछन्, कसरी आउँछन् भनेर लाम लाएर हेर्दाखेरि त हो ची मिन त मञ्चमा आइपुगेका, हिँडेर हाफ जहाँ हिलाएका, चुच्छ जाडी पढेका पालेका, र उनले शपथ ग्रहणमा भने म यो दरबारमा बस्दिनँ, मलाई यो भियतनाम बनाउनु छ, मलाई सानो कुटी बनाइदेऊ, त्यहीबाट मैले मुलुक चलाउँछु। तब पो नेता यत्रो आन्दोलन गर्यो, लड्यो, गरिबका छोराछोरीको रगत बगायो, सत्तामा पुर्यायो। सत्तामा पुर्याएपछि त ठुला घर, ठुला सोफा, ठुला गाडी, ठुलो रनसन जनताले खान पाए कि पाएन मतलबै छैन, यो स्थितिमा हामी भयो। यसरी हामी कति दिनसम्म बिपी कोइराला र पुष्पलालको नाम लिने? मलाई त नो नाम लिनु पनि पाप हो कि जस्तो लाग्छ। कर्म गर्नेले, जसले कर्म गर्छ, जसले पालना गर्छ, उसले पो लिने हो। म आज तपाईँलाई भन्न चाहन्छु, हामी कहाँ छौँ? मेरो घटना भयो फाउन 3 गते, घटना भइसकेपछि मैले नेपालमा उपचार गरिदिनु पर्यो भन्दा मैले अनुरोध विनय गरेँ। नेपालमा त जलनको हस्पिटलै रहन्छ, बहुदल ल्याएको 32 वर्षसम्म हामी एउटा हस्पिटल बनाउन सकेका छैनौँ, हस्पिटलभन्दा ठुला हाम्रा दरबार बनाउन लागेका छौँ। मुलुक बन्छ, समृद्धि हुन्छ, मुलुकको जनताले केही पाउँछन्? कति दिन पार्टीका नाममा, रसिदका नाममा हामीले व्यक्तिलाई अल्झाएर राख्ने? यो प्रश्न, यो चुनौती हाम्रा सामान्य छ। यति कुरा हो साथीहरू, यसलाई हामीले महसुस कहिले गर्ने? कहिले बनाउने मुलुक? कहिले? यति सुन्दर देश छ, योभन्दा सुन्दर देश कहीँ छ? यति राम्रो क्लाइमेट छ, यति मात्र होइन, यो देशको नदीको ढुङ्गा भनेको हामीले ढुङ्गा भन्यौँ नि, काली गण्डकीको किनारको ढुङ्गा भनेर हामीले जसलाई भन्यौँ, 6 करोड वर्ष पहिलेको ढुङ्गा भारतमा जाँदा जय जयकार भन्न, ईश्वर भन्न पूजा गरिन्छ। त्यो देशका जनता डक्टर पढे पनि, इन्जिनियर पढे पनि, नपढे पनि अरब र विदेशमा बिक्री हुन जान्छ, त्यो देश कहिले बन्छ? यसको नेतृत्व कसले लिने? यो चुनौती हामीले राख्नुपर्छ। सधैँ पार्टीका कुरा, सधैँ पार्टीका कुरा गर्ने, सधैँ आफ्ना कुरा गर्ने, मुलुकका कुरा कहिले गर्ने, जनताका कुरा कहिले गर्ने? आज हाम्रा फर्स्ट डिभिजन ल्याएका, डिस्टिङसन ल्याएर प्लस टूमा डिस्टिङसन ल्याएका बच्चा बच्ची कसैका छोराछोरी नेपालमा बस्न चाहँदैनन्, 4.5-5 लाखले चाहिँ बाहिर जान तयार भइरहेका छन्। कहिलेसम्म, कसको आधारमा हामीले मुलुकलाई रूपान्तरण गर्न सक्छौँ? मुलुक नबनाइकन, मुलुकलाई समृद्धि नबनाइकन कसरी सोलाद र बिपी कोइरालाहरूको जस्तो सम्मान हुन्छ?
ती कृष्णप्रसाद भट्टराई जो गृहस्थीविहीन भएर मुलुकमा बस्नुभयो, गणेश मानजी कहिले पनि पावरमा जानु भएन, सुमर सम्झे आफ्नो भएको 16,000 बिघा जमिन राष्ट्रका नाममा दिएर भूमि सुधार लागू गर्न जानुभयो, भिट्टाउनु मनमा लाग्नुभयो, त्यति मात्रै। मनमोहनजी प्रधानमन्त्री भएर केही पनि नलिइकन छोराछोरी पनि अहिलेको अवस्थामा पनि सामान्य रूपमा बसेको देख्छु। वामपन्थी आन्दोलनले मुलुकमा 6-6 जना वामपन्थी नेताहरूलाई देशको प्रधानमन्त्री बनायो, मुलुकले के पायो हामीले प्रश्न गर्नुपर्छ। कङ्ग्रेसले 3-3, 4-4 जना प्रधानमन्त्री बनायो, मुलुकले के पायो? यहाँ त जो रक्षक छ उही नै भक्षक भएपछि मुलुक कसले बन्छ? कसरी बन्छ मुलुक? कति दिन हामीले यो कुरालाई लिने कि यो कुरामा मुलुक बनाऊ, जनता बनाऊ? यहाँ कोही कङ्ग्रेस छ, यहाँ कोही कम्युनिस्ट छ, यहाँ सिङ्गो नेपाल छ र नेपाली जनता छ, यसरी हामीले हेर्नुपर्छ। तब गरौँला, समृद्ध बनाऊ, सम्पन्न बनाऊ, खुसियाली बनाऊ, त्यसपछि कङ्ग्रेस कम्युनिस्ट बनाउँला, आफ्ना विचारका कुरा राखौँला, गरौँला। गरिबीमा राजनीति ठुलो मलाई त लागेको छ साथीहरू। हामीले हाम्रो समाजमा यहाँ मैले रिनीको हिमाल, गुल्मी रिनीको हिमाललाई देखिरहेको छु, पार्टीका नाममा झगडा टन्टा जहिले सुकै, गाउँमा तोडफोड, हाम्रो वरिपरिको छिमेक विवाद झगडा त कम्युनिस्ट काङ्ग्रेस, माओवादीको बेलामा त घरमै बस्नु नहुने स्थिति पनि त सिर्जना भयो नि देशमा, भयो कि भएन? हामीले समाज बिगार्यौँ, हामीले संस्कृति बिगार्यौँ, हाम्रो सम्बन्ध बिगार्यौँ। यसो फर्केर हेर्दा अहिले मेरो नेताहरूलाई सबैलाई हेर्दाखेरि त कानुनले आत्मसमर्पण नगर्ने हो भने त धेरै नेता त जेलमा पो भेट्नु पर्दो रहेछ। त्यही हो मेरो उपलब्धि, त्यही हो मेरो मुलुकले खोजेको, त्यही हो पुष्पलालजी, बिपी कोइराला, गणेश मानजी, कृष्णजी, मनमोहनजी, उहाँहरूको सपना त्यही हो। अब यसका विरुद्ध हामी लड्न पर्छ, यो मुलुक बनाउनु पर्छ, तब मात्र हामीले। मैले आज ईश्वरजी आदरणीय नेता यहीँ हुनुहुन्छ जो भोलि यो पार्टीको नेतृत्व गर्नुहुन्छ, देशको नेतृत्व गर्न सक्नुहुन्छ, म आज मैले भन्न चाहन्छु, फेरि मेरो घरमा साँझ फेरि ग्यास नपक्रियोस्, म भन्न चाहन्छु नपक्रियोस्, हामीले 32 वर्षमा 6 जना व्यापारीका निम्ति काम गरेछौँ, जम्मा 6-10 जनाका निम्ति काम गरेछौँ। कसको काम गरेको? जसको उद्योग छ उसैलाई ब्याङ्क स्वीकृति दियो, जसको उद्योग र ब्याङ्क छ उसलाई बिमा दिएछौँ, जसको तिनवटै कुरा छ उसलाई चाहिँ नि तपाईँलाई स्कुल दिएछौँ, उसैलाई हस्पिटल दिएछौँ, भएन भनेर अहिले नेपालका सारा डाँडा कङ्गाहरू उसैलाई दिएका छौँ। हामीले 32 वर्षमा सरकार चलाउँदा 10 जनाको कारिन्दा बनेका रहेछौँ, यो कुरा समीक्षा गर्ने किन गर्ने? के पायो मेरो देशले? के पायो मेरो जनताले? के पायो? मैले पाउँदै पाएन भनेको होइन, मेडिकल साइन्समा औषधि उपचारमा विश्वमा सबैभन्दा सस्तो उपचार नेपालमा हुन्छ, राम्रा डाक्टरहरू पनि छन्, तर नेपालमा किन बस्दैन त? किन बस्दैन? किन हाम्रो पुरानो विश्वविद्यालय किन चल्दैन? किन तालिबन्दी हुन्छ? संसारको सबैभन्दा टप विश्वविद्यालय हुन्छ अहिले नेपाल, मेडिकल साइन्समा हब बन्न सक्छ, टेलिमेडिसिन टेलिएजुकेसनमा नेपाल हब बन्न सक्छ नेपाल क्लाइमेटको कारणले, तर किन बन्दैन? किन हाम्रा नेताहरू मिटिङ बस्नुहुन्छ नि, शेरबहादुरजी बस्नुहुन्छ, केपी ओलीजी बस्नुहुन्छ, प्रचण्डजी बस्नुहुन्छ, बेला बेलामा मिटिङ बस्नुहुन्छ नि, चाहे व्यक्तिको नियुक्तिका निम्ति होस् वा कुनै कामका निम्ति होस्, हामीले थाहा नपाएका कामका निम्ति बस्नुहुन्छ, तर उहाँहरूले राष्ट्रिय एजेन्डा किन बनाउनुहुन्न? मुलुकको निम्ति किन बनाउनुहुन्न? उहाँहरू बस्ने पनि कुरा पनि गर्ने, तर मुलुकको राष्ट्रिय एजेन्डा किन नबनाउने? विश्वमा राष्ट्रिय एजेन्डा भन्छ तर मुलुकमा राष्ट्रिय एजेन्डा पनि बन्दैन, चाहे कङ्ग्रेसको सरकार बनोस् चाहे कम्युनिस्टहरूको सरकार बनोस्, त्यो एजेन्डा अनुसार काम गर्नुपर्छ, पहिला मुलुकलाई गरिबीबाट निर्मूल गर्नुपर्छ भन्ने एजेन्डा किन बन्दैन? यो प्रश्न हामीले सोध्ने कि नसोध्ने? तपाईँहरूले म आज खुसीका साथ आनन्दजीले भन्नुभयो आउनु पऱ्यो,
मैं भने म बस्न पनि सक्दिन, धेरै बेर बोल्न पनि सक्दिन, बस्न पनि सक्दिन भन्ने लाग्यो। तर मलाई के लाग्यो भने भगवान कृष्णले भनेका छन् हरेक युवाहरूमा जोस, जाँगर र विद्रोह चाहिन्छ। आज त्यो हलमा जोस र जाँगर र विद्रोह भनेका युवाहरू हुन्छन् त्यहाँ यो कुरा राख्नपर्छ भन्न म आउँछु। तर अर्को कुरा भगवान कृष्णले भनेका छन् सधैँ त्यो जोस जाँगर र विद्रोहले काम गर्दैन भनेका छन्। सरकारमा जाँदा विद्रोहले मात्रै काम गर्दैन, परिपुर्याउनु पर्छ भनेका छन्। हामीसित के छैन? मैले अस्ति सदनमा भनेको थिएँ भगवान महाभारतको युद्धको समाप्तिपछि भीष्म पितामह बाणको शय्यामा हुन्छ, त्यस बेलामा भगवान कृष्ण पाण्डवहरूलाई लिएर जान्छ। जाँदाखेरि पाण्डवले कृष्णले भीष्म पितामहलाई भन्छन् भीष्म पितामह तपाईँको ज्ञान यो पाण्डवहरूलाई सिकाइदिनु पर्यो। भन्दा भीष्म पितामह भन्नुहुन्छ हे कृष्णजी, तपाईँ जस्तो ज्ञानी व्यक्ति हुँदाहुँदै मेरो ज्ञानको के अर्थ हुन्छ? भन्दा भगवान कृष्णले भन्छन् मसित ज्ञान त छ तर अनुभव तपाईँसित छ, तपाईँको अनुभव बताइदिनु पर्यो। हाम्रो नेपालको नेताहरूमा के अनुभव छैन? हामीले विश्वमा यति ठुलो आन्दोलन, सशस्त्र द्वन्द्व भयो, 17,000 बढी मान्छे मारिए, हामी त्यो द्वन्द्व समाधान गरेको होइन भने ठुला ठुला शक्तिशाली देशहरूले न पाकिस्तान, न अफगानिस्तान, न इजरायल कुनै द्वन्द्व समाधान गरेका छन्। हामी यो द्वन्द्व समाधान गरेका हौँ नि, हामीले यस्तो बेलामा हामीले संविधान बनाएका हौँ नि। त्यति मात्र होइन, सर्वसम्मत तरिकाले हामीले चुच्चे नक्सा पास गरेको होइन भने हामी सबै गर्न सक्ने, राष्ट्रिय एजेन्डा बन्न नसक्ने 6-7 व्यापारीहरूको निम्ति पछि पछि बनाएर हिँडेर त्यो पार्टी कति दिन बाँच्छ, ती नेता कति दिन बाँच्छन्? हाम्रा नेताहरू भोलिको दिनमा पनि पुष्पलाललाई, बिपीलाई, मनमोहनजीलाई, गणेशमानजीलाई, किशुजीलाई जस्तै यस्तै सम्मान गर्ने, सम्झिने लायकका बन्न पर्छ, तब मात्रै पुष्पलालजीसित सच्चा श्रद्धाञ्जली हुन्छ। यति मात्रै मेरो भनाइ। साथीहरू, हामीले संविधान बनायौँ, हामीले राम्रो काम गर्यौँ, हामीले समानुपातिक समावेशी ल्यायौँ नि त, 30% महिला, जाति, जनजाति, दलित हामीले ल्यायौँ नि त। हामीले त्यो व्यक्ति ल्याउन गरेका थिएनौँ हामी संविधान, हामीले त्यसको संस्कृतिको प्रतिनिधित्व होस् भन्ने थालेका थियौँ। तर हाम्रो समानुपातिक नेताको व्यक्तिको व्यक्ति त्यति नभए पैसामा परिणत भयो कि भएन हाम्रो समाज? हामीले बनाएको प्रदेश, हामीले बनाएको सङ्घ, आज हामीले सदनमा जाँदा जनताले सदनमा हुँदाखेरि सदनबाट कुखुरा पाल्नेले मेरो बारेमा त्यो सदनमा के छलफल हुन्छ, भैँसी पाल्नेले मेरो त्यो सदनमा के कुरा हुन्छ, एउटा खाना नपाएकोले मेरो सदनमा के कुरा आउँछ, र मेरो कुखुरा पाल्नेहरू वा भैँसी पाल्नेहरू वा बाख्रा पाल्नेहरू वा नदीको किनारमा गिटी बालुवा खन्नेहरूले मेरो सदनमा छलफल होस् भन्न सोध्छन्। तर त्यो सदनमा तैलेसुकै झगडा मात्रै हुन्छ। यति धेरै झगडा गर्ने व्यक्तिहरू पालेर मुलुकलाई के फाइदा हुन्छ? प्रदेशमा जानु त्यही छ, त्यही झगडा छ। 700-800 संसद, 600-700 मन्त्री यो मुलुकले थाम्न सक्छ? सक्दैन। अब हामीले रिफर्म गर्नुपर्छ, अब हामी छलफल गर्नुपर्छ, स्थानीय तहलाई मजबुत बनाउनुपर्छ, यो प्रदेश केन्द्रलाई हामीले अब छलफल गर्नुपर्छ। यति धेरै संसद, यति धेरै मन्त्री मुलुकको बजेटले पाल्न सक्दैन, मुलुक विकास हुन सक्दैन। त्यस कारणले यसलाई रिफर्म भन्छ। अब हामीले छलफल गरौँ, अब अर्को छलफल त गऱ्यौँ, रिफर्म त गऱ्यौँ, यो व्यवस्था भएन, कहिले प्रधानमन्त्री भनेको छ, कहिले राष्ट्रपति भनेको छ, कहिले सङ्घ भएन, प्रणालीले काम नगरेको हो र, कम्युनिस्ट पार्टी एकदलीय व्यवस्था भए विकास हुँदैन भन्न हामीले भन्दैनौँ?
एकदलीय व्यवस्था नभए विकास हुँदैन, विरोध गर्ने मान्छे हुँदैन, अपोजिसन चाहिन्छ नत्र विकास हुँदैन भन्दा हाम्रो तर्क होइन। त चीनले अपोजिसन नहुँदा पनि उसले विकास त गर्यो त गर्यो त। त्यसैले हामीले विश्वलाई हेरेर नयाँ तरिकाले सोचौँ, त्यसपछि त्यसलाई गर्नका निम्ति पर्फर्म देखाउनुपर्छ। हामीले हामीले पर्फर्म नेपालमा देखाउन सकेनौँ नि। हामीले अहिले भारतले चामल बन्द गरिदिँदैछ, अब नेपालमा हाहाकार हुँदैछ हेर्नुहोस् चामल नआउने। हामीले हामी बाटोका निम्ति केही गर्न परेन, हाम्रो जमिनको उपयोग गर्न परेन, ती काम गर्ने किसानहरूलाई के दिने हो दिन परेन, यसको बारेमा छलफल गर्न परेन। त्यो पर्फर्म देखाउने, आज हामी बिरामी भयौँ भने हामी औषधि गर्न सक्दा रहन्छौँ, हामीसित हस्पिटल रहन्छ। हामीले लाज मान्न पऱ्यो कि परेन, यो सबै लाजको कट्टी बिपी र पुष्पलाललाई सम्झेर जान्छै के हो जानेन, जानेन नयाँ पिँढीले मान्दैन यो कुराहरूले। त्यस कारण पर्फर्म देखाउनु पर्यो। म तपाईँ कर्मचारी देख्नुभएको छ, लोकसेवा पास गरेर आएका हामीसित कर्मचारीहरू छन्, कति राम्रा छन्, कति पास गरेका छन्, तर त्यहाँ कामै हुँदैन, कामै गर्दैन। पार्टीभित्र जाउँ जोस जाँगर भएका नेताहरू छन्, युवा नेताहरू छन्, जोस जाँगर छ, तर कर्मचारीमा काम गर्न आफ्नो बनाउनका निम्ति रसिद चाहियो कि पैसा चाहियो? रसिद र पैसा भएन भने राम्रो मान्छेहरू ठाउँ पाएन, दासहरूको भर्ती हुने भयो। पार्टीमा जाऊ गुट उपगुट छ, गुट उपगुटमा जो चाकरी गर्छ उही नेता भयो फेरि। त्यसै जब हामीले त्यो सिलेक्सन गर्छौँ, स्किललाई सिलेक्सन गर्दैनौँ, पर्फर्म कसरी देखाउन सक्छ यो कुरा हामीले गर्नु, तब पो समाज ट्रान्सफर्म हुन्छ, तब पो हामीले विश्वसित प्रतिस्पर्धा गर्न सक्छौँ। त्यस कारण अब हामी रिफर्मको निम्ति छलफल गरौँ, स्किलको निम्ति ट्रान्सफर्म पर्फर्म देखाउने व्यक्तिहरूको छनौट गरौँ, तब समाज ट्रान्सफर्म हुन्छ। यही लक्ष्य बिपी कोइराला र पुष्पलालको थियो। दुवैपट्टि मेरो हार्दिक श्रद्धाञ्जली, धन्यवाद, जय हिन्द।